नमस्कार, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको प्रस्तुतिमा योपालि फेरि हामीले दसैँ तिहार सांस्कृतिक उत्सव 2019 भव्यता साथ 21 सेप्टेम्बरको दिन हामी कालिम्पोङमा मनाउन लागिरहेछौँ। र यो दसैँ तिहार सांस्कृतिक उत्सवभित्र हामीले त्यो मेरो कला मेरो परिचय योपालि भाग चार हामीले यो सिजन फोर हामीले यो कार्यक्रम गर्दैछौँ। अनि यसको लागि चाहिँ तपाईँको अहिले विभिन्न ठाउँहरूमा भोलिदेखि हाम्रो अडिसन हुँदैछ र भोलि तपाईँको 9 बजेदेखि गोरुबथानको जुद्धवीर स्कुलमा भोलिदेखि हाम्रो अडिसन सुरु हुनेछ। अनि भोलि ब्लक थ्रीमा जुद्धवीर स्कुलमा भइहाल्यो। त्यसपछि अर्को तपाईँको ब्लक टूमा चाहिँ हाम्रो 4 तारिकको दिन हुँदैछ। त्यसरी नै 8 तारिकको दिन समथारमा हुँदैछ, समथार सुरुकहरूको लिएर। त्यसपछि 9 तारिकको दिन यता सिन्जीमा हुँदैछ। अनि 7 तारिकको दिन चाहिँ हामीले यता लाभामा पनि यो गर्दैछौँ। अनि 11 तारिकको दिन 10 तारिकको दिन मनसङमा रहेको छ यो अडिसन। अनि हामीले 11 तारिकको दिन चाहिँ 11 र 12 चाहिँ कालिम्पोङमा हामीले कालिम्पोङ दार्जिलिङ कर्सियङको कलाकारहरूलाई पनि हामीले निम्ताएर हामीले भव्यता साथ यो हाम्रो गोर्खा दुःख निवारकमा 11 तारिक मनाउँदैछौँ। अनि यसपालिको यो कार्यक्रममा यो दसैँ तिहार सांस्कृतिक उत्सवमा योपालि हामीले यो कम्पिटिसन सँगसँगै हामीले यो तपाईँको सांस्कृतिक कार्यक्रम पनि आयोजन गरेका छौँ। अनि यो प्रतियोगितामा जुन चाहिँ जित्ने जुन चाहिँ नानीहरूले चाहिँ योपालि हाम्रो संस्थाको तर्फबाट पाउने जुन चाहिँ फेसिलिटीहरू चाहिँ यस प्रकार रहेको छ। यदि हामीले योपालि 2 क्याटेगोरीमा राखेका छौँ, एउटा सिनियर क्याटेगोरी र जुनियर क्याटेगोरी। जुनियर क्याटेगोरीमा 5-13 वर्षसम्म र सिनियरमा 14 माथि 70-80 वर्षकोले पनि यो पार्टिसिपेट गर्नुसक्छ भनेर हामीले त्यो एज राखेका छौँ। अनि यसमा जित्नेले चाहिँ जुन चाहिँ सिनियर क्याटेगोरीमा जित्ने गायन र नृत्य विधाबाट जित्नेले 11,111 राशि त्यो क्यास राशि पाउँछ। त्यसपछि संस्थाको तर्फबाट योपालि एउटा गीत निशुल्क हामीले रेकर्ड गराइदिने। अनि त्यसको बादमा नृत्यको पनि 11,111 पाउँछ र उहाँलाई हामीले एउटा संस्थाको तर्फबाट निशुल्क एउटा म्युजिक भिडियो निकाल्ने हामीले त्यो पहल गरिरहेछौँ। अनि जुनियर क्याटेगोरीमा चाहिँ तपाईँको नगद राशि 10,000 नानीहरूले पाउने र आकर्षक ट्रफीहरू हामीले दिने प्रबन्ध गरेको छौँ र विभिन्न संस्थाको तर्फबाट उनीहरूले आकर्षक जुन चाहिँ उपहारहरू पाउनेछन्। अनि हाम्रो यो लोकल एरियामा जुन चाहिँ ग्राउन्ड लेभलमा अडिसन चाहिँ हामीले 3-12 तारिकसम्म राखेको छौँ। अनि त्यहाँबाट सेलेक्सन भएर चाहिँ 17 तारिकको दिन चाहिँ हामीले क्वार्टर फाइनल राखेको छौँ यो गोर्खा दुःख निवारकमा। अनि फेरि गोर्खा दुःख निवारकमा हामीले 31 तारिकको दिन हामीले सेमी फाइनल राउन्ड त्यहाँ सुरु गर्नेछौँ। अनि त्यसपछि त्यो फाइनल राउन्ड सेलेक्सन भइसकेर यो चाहिँ 21 तारिकको दिन चाहिँ हामीले त्यो सबै पार्टिसिपेटहरूलाई चाहिँ एउटा भव्यता कार्यक्रम आयोजन गरेर दसैँ तिहार सांस्कृतिक उत्सवको कार्यक्रमभित्र चाहिँ हामीले मेरो कला मेरो परिचय चारको हामी फाइनल कार्यक्रम गर्दैछौँ। यसर्थ यो जति पनि यहाँ हामीले आज यो हाम्रो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू यहाँ मानवहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि आफ्नो आफ्नो क्षेत्रबाट तपाईँले आफ्नो आफ्नो कोअर्डिनेटर हामीले बनाइदिएको छौँ र तपाईँले आफ्नो नानीहरूलाई यो कार्यक्रममा सहभागिता जनाई तपाईँहरूले आफू यो सही कलाको मञ्च हामीले राखिदिएको छौँ तपाईँहरूबिच र तपाईँहरूको नानीलाई पार्टिसिपेट गराएर एउटा कलाकारिताको क्षेत्रमा अगाडि बढाइदिनुहुन भनी म नम्र निवेदन गर्दछु। साथसाथै यसपालिको हाम्रो कार्यक्रममा सहभागिताहरू जनाउनेहरू हामीले यहाँ बनाएको छौँ र योपालिको कार्यक्रममा चाहिँ सहभागिता जनाउने हामीलाई सहयोग गर्ने जुन चाहिँ टिमहरू छ गोर्खा दुःख निवारक कालिम्पोङ गोर्खा दुःख निवारक सम्मेलन कालिम्पोङबाट हुनुहुन्छ र पेदुङमा हामीलाई सघाउने पेदुङ कलाकार सङ्गठनको ब्यानरमा हाम्रो यो अडिसन भइरहेको छ। त्यसरी नै हामीलाई सहयोग गर्नेमा लेजर लाइन स्टुडियो कालिम्पोङले पनि हामीलाई सघाउँदैछ। त्यसरी नै पायल श्री नृत्य केन्द्र गुरुबथानबाट पनि हामीलाई सपोर्ट छ। अनि टिस्टा रिभर भ्यू होमस्टे मगरजोङ मनसङबाट पनि हामीलाई छ। त्यसरी नै नटराज नृत्य केन्द्र कालिम्पोङबाट पनि हामीलाई यसमा सहयोग रहेको छ। त्यसरी मञ्जुश्री फोक कल्चरल फाउन्डेसन नक्सलबाडी उहाँबाट पनि हामीलाई रहेको छ र गोर्खा संरक्षण समिति यो हामीले रहेको छ। यो चाहिँ सहयोगीहरू संस्थाहरू हामीलाई यसरी सहयोग गर्दैछ यो अडिसनमा। अनि मीडिया पार्टनरको रूपमा हामीले योपालि गोरुबथानबाट चाहिँ गोरुबथान वेभ हामीले राखेको छौँ भने त्यसपछि कालिम्पोङबाट चाहिँ हामीले ज्याक जर्नलिज्म एसोसिएसन अफ कालिम्पोङलाई चाहिँ हामीले योपालि मिडिया पार्टनरको रूपमा हामीले राखेको छौँ। विशेष के छ भने समस्त पहाडका भुक्तभोगीहरूलाई पीडित दुखित जनताहरूलाई आज म यो प्रेस मिडियाद्वारा सूचित गराउँदछु कि समस्त चिटफन्ड कम्पनीमा लगानी गर्नुभएका जति पनि
तपाईहरु लगानीकर्ताहरु हुनुहुन्छ, आज हालैमा यो कम्पनीका जति पनि यो पल्सको भन्यो भने पल्सको कम्पनीको अहिले 97 जनाको चाहिँ लिस्टमा पैसा फिर्ता हुने एउटा निश्चित रूपमा भइसकेको छ पाउने। अनि साथै अरू 7 कम्पनीको पनि लिस्टमा नाम पुगिसकेको छ। अनि सबैजनालाई यो सूचित गराउन हामी चाहन्छौँ, जति पनि जहाँ जहाँ पनि हुनुहुन्छ पहाडमा, तपाईँहरूले आफ्नो पैसा कम्पनीमा लाउनु भएछ, यदि तपाईँहरूलाई यस जानकारी केही छैन भने यो हाम्रो सङ्गठनसित तपाईँहरूले सम्पर्क राख्नुहोस्। अनि तपाईँहरूको कुन कुन कम्पनीमा के तपाईँहरूले लगानी गर्नुभएको छ, के कति लगाउनु भएको छ, त्यसको लागि हाम्रो सङ्गठनले आजसम्म 5 तपाईँको यो काम गरिरहेछ। सबैको निम्ति, दुःखी जनताको निम्ति हामी यसमा लागि परिरहेछौँ। स्टेटमा काम गर्थे, अनि स्पेसियली मेरो अफलाइन मिस्टर सर्विन चक्रवर्तीलाई नम्र निवेदन छ कि यो 8 बिहिबार 11 मिटिङ जो नोभेल्टी सिनेमा हलको छेउमा तारा सुन्दासज्यूको अफिसमै आएर उहाँले हामीले मैले सबमिट गरिसकेको पेपरहरूको विषयमा चाहिँ अब हामीलाई आफ्नो साथमा त्यो बुझाइसकेको हुनाले केही पेपर छैन, डिपोजिटरकोमा पनि छैन, त्यसले गर्दा उहाँलाई नै हामीले सबमिट गरिसकेको हुनाले त्यस विषयमा खुलस्त भनिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ। अर्को 17 सालको होइन 2017 माने पेपर क्लेम गरेको जुन पैसाहरू थियो त्यो चाहिँ निस्किने निश्चय भएको छ, र जसहरूले पेपर बुझाउनु भएको छैन उहाँहरूले चाहिँ यसै दिन 8 बिहिबारको दिन यही जग्गा जहाँनिर चाहिँ हाम्रो मिटिङ हुने सुनिसक्नु भएको छ बुझाइदिनुहुने नम्र निवेदन छ। हस्, थ्याङ्क छु थिएँ। अनि कति 2014 चाहिँ हामीले पैसा बासिलमा लगाएको थियौँ, तर अब 2012 नै कम्पनी बन्द भएर पनि हामीलाई चाहिँ सिनियरहरूले पैसा लाउनु लगाएको थिए। सबै अब हाम्रो जुनियर सिनियर हामी इन्भेस्टर्सहरू मिलेर धेरै पैसा लगाएको थियौँ, तर पछि कम्पनी बन्द भइसकेपछि हामीले उहाँहरूलाई अब हामीले लगाएको पैसाको लागि कुरा गर्दाखेरि हाम्रो कम्पनीबाट चल्दैछ, केस चल्दैछ, पाउँछहरू भन्यो उनीहरू सिनियरहरूले। अनि अहिलेसम्म त्यतिकै उनीहरूलाई सुनाउँदाखेरि उनीहरूले त्यसै भन्छन्, हामी लड्दैछौँ कलकत्ता धाएर हाम्रो पैसा पाउँछौँ, तपाईँहरू निश्चित बस्नुहोस् भन्नुभयो, तर अहिलेसम्म केही पत्तो लागेन। र यहाँ यो संस्थामा आएसँग आएर उहाँहरूसँग मिलेर यो आज यहाँसम्म पुर्याउन सक्यौँ हामीले, र आजै हो हामी यहाँ आइसी थानामा आइसीसँग भेट गर्दा चाहिँ उहाँले जति पनि हाम्रो कागजपत्र फिक्सको आरडीको पासबुकहरू सबै थानामा राख जप गरेर राखे सिज गरेर राखेको कागजपत्र चाहिँ जो जसको नाम त्यो पासबुकमा जो जसको पासबुक होल्डर छ उहाँहरूले आफ्नो नामहरू र आफ्नो एमाउन्ट त्यो बताएर नाम नेम लिस्ट दिनुभयो भने चाहिँ हामीलाई उहाँहरूले नाम अनुसार मात्रै पासबुक छोड्नुहुन्छ अरे, त्यसै लिस्ट बिना दिनु नहुने कारणले गर्दा सबैको नाम जो जसको पासबुक छ उहाँहरूले आफ्नो नाम दिए लिएर आउनुभयो भने चाहिँ हामी सन्डे नेक्स्ट 8 नेक्स्ट थर्सडे सन्डेको दिन 11 चाहिँ मिटिङ यो लाइब्रेरी नजिक छेउमा हामी मिटिङ राख्नेछौँ।